हार्दिक अभिवादन, हार्दिक स्वागत छ मित्रजन। सधैँ झै आज पनि हामी आनापानसति ध्यानको अभ्यास गर्न गइरहेका छौँ र यो ध्यानको अभ्यास आजभन्दा 2500 वर्ष अगाडि भगवान गौतम बुद्धले, सिद्धार्थ गौतमले अपनाएर भगवान गौतम बुद्ध बनेका थिए। अत्यन्त सरल विधि, हेर्दा केही पनि नगरे जस्तो, तर यसले हामीले चाहेको जीवनमा हर सुख सुविधा उपलब्ध गराउन, हरेक कुरा हामीले सोचेको पुग्ने सम्मको शक्तिशाली बनाइदिन्छ यो ध्यान अभ्यासले। र यो ध्यानको अभ्यास हामीले हाम्रो खेर गइरहेको समयमा पनि गर्न सक्छौँ। र दिनमा हामीले जस्ट 20 मिनट 30 मिनट मात्रै पनि यसको नियमित अभ्यास गऱ्यौँ भनेपछि 1 महिनामा हामीभित्र धेरै नै चेन्ज हुन्छ। त्यो आफै देख्नुहुनेछ हजुरले। त यसका लागि पहिला सबै मित्रहरू भुइँमा सुखासनमा, स्थिर सुखासनमा शान्तसँग बसौँ। पलेटी कसेर बसौँ र यसरी पलेटी कसेर हातका औँला एकअर्कामा यसरी खप्ट्याएर काखमा कोमलतापूर्वक राखौँ। एकदम टाइट चाहिँ नगरौँ है, औँलाहरू सजिलोसँग हलुकासँग यसरी खप्ट्याएर काखमा राखौँ र आँखालाई बिस्तारै बन्द गरौँ। यसमा यो खुट्टामा पलेटी कसेर बस्ने र हातमा यसरी लक लगाउने र आँखा बन्द गर्ने यो 3टा मेथड एकदमै प्रभावशाली हुन्छन्। 10% एनर्जी हाम्रो खुट्टाबाट, 10% हातबाट र 80% हाम्रो आँखाबाट हाम्रो शरीरको एनर्जी बाहिर जाने भएकोले यी 3वटा लक लगाएपछि 100% एनर्जी हामीले हाम्रो शरीरभित्रको एनर्जी हामीभित्रै सेभ गर्न सक्यौँ। र यसरी सेभ गरेको एनर्जी हामीलाई पछि ध्यानमा एकाग्रता बढाउनमा निकै सहयोगी हुन्छ। आँखा बन्द गरेर शरीरको हलचल पूर्णतया बन्द गरौँ, शान्त भएर बसौँ। आफ्नो सम्पूर्ण ध्यानलाई खुट्टाका औँलातिर लगेर जाऊँ। खुट्टाका औँलाहरू, पाइताला, कुर्कुच्चा, दुवै पिँडौला, दुवै घुँडा, माथि तिघ्रासम्म कतै कुनै पनि किसिमको तनाव, दबाव केही छ भनेपछि त्यसलाई रिल्याक्स गरौँ। सम्पूर्ण खुट्टाका मसल्सहरू शान्त भएको अनुभूति गरौँ। हामी शान्त हुँदै गइरहेका छौँ, त्यसको अनुभूति गरौँ। तिघ्राभन्दा माथिका जननेन्द्रियहरू, पिठ्युको सम्पूर्ण भाग, अगाडि पेट, छाती सबतिर एकपल्ट दृष्टि पुर्याउँ। कुनै पनि किसिमको स्टिफनेस हाम्रो बडीमा हुनु हुँदैन ध्यानमा बस्दा। र अननेसेसरी हामीले ढाडलाई तनक्क तन्काएर अहिले बस्ने अभ्यास नगरौँ। जो पुराना मित्रहरू हुनुहुन्छ उहाँले सजिलोसँग सिधा बस्नुभयो भने राम्रो। नयाँ आगन्तुकले एकैचोटि ढाड सिधा गरेर बस्छु भनेर बस्नुभयो भने हजुरको सारा ध्यान त्यो ढाड सिधा गर्नमा केन्द्रित हुन जान्छ। त्यसैले सहज स्वाभाविक शरीरलाई पूर्णतया रिल्याक्स गरेर बस्नुहोस्। दुवै कन्धाहरू, कुमहरू, हात र यसरी खप्ट्याइएका औँलातिर पनि एकपल्ट दृष्टि पुर्याउँ। ती सम्पूर्ण मसल्सहरू रिल्याक्स भएको फिल गरौँ। घाँटी वरपरको सम्पूर्ण भागलाई हेरौँ। अब आफ्नो माथि चिउडो, ओठहरू, दुवै गाला, कानतिर र नाक अनि आँखातिर पनि दृष्टि दिउँ। आँखा हामीले जोरसँग बन्द गरेका छौँ भने हलुकासँग बन्द गरौँ। अब आफ्नो उन्नत ललाटलाई हेरौँ। हामीले कन्सन्ट्रेसन गर्ने नाउँमा कहिलेकाहीँ हामीले नजानिदो किसिमले निधार खुम्च्याएर राखेका हुन्छौँ। कतै पनि कुनै पनि किसिमको बन्धन हुनु हुँदैन शरीरमा। सम्पूर्ण रूपमा निधारलाई पनि रिल्याक्स पारौँ। शान्त हुँदै गएको अनुभूति गरौँ। फिल गरौँ हामी पूर्णतया शान्त हुँदै गइरहेका छौँ, शान्त हुँदै गइरहेका छौँ। शिरको सम्पूर्ण भागमा एकपल्ट दृष्टि दिउँ। कुनै सोच विचारले गर्दा हाम्रा शिरका तन्तुहरू पनि खुम्च्याएका हुन्छौँ। हामीले रिल्याक्स गरौँ मित्र। टोटली रिल्याक्स हौँ। दिनभरिका थकान, चिन्ता
विभिन्न किसिमका कुराहरू ती सबलाई एकातिर पोको पारेर अहिलेलाई मिल्गाइदिउँ। अहिले हामी र हाम्रो सास, बस हामी र हाम्रो सास बीचमा मित्रता गहिरो गरेर गाँस्दै जाऊँ। यसरी सम्पूर्ण शरीरमा सरसर्ती एकपल्टी दृष्टि पुर्याइसकेपछि हामी शान्त भएको अनुभूति भइसकेपछि एउटा लामो गहिरो सास लिऊँ। 1-2 सेकेन्ड होल्ड गरेर त्यसलाई नाक अथवा मुखबाट बाहिर फ्याँकौँ। फेरि अर्को एउटा लामो गहिरो सास लिऊँ। त्यसै गरी त्यसलाई पनि बाहिर फ्याँकौँ र रिल्याक्स भएको अनुभूति गरौँ। एकपल्ट अझ लामो गहिरो सास तानौँ। यमृतले त्यसलाई पनि बिस्तारै बाहिर फ्याँकौँ र फ्याँक्दै गर्दा आफू पूर्णतया शान्त भएको अनुभूति गरौँ। अब आफ्नो सम्पूर्ण ध्यान नाकबाट आउँदै गरेको र जाँदै गरेको सासमाथि केन्द्रित गर्ने कोसिस गरौँ। सुरुमा हाम्रो मन सासमा टिक्न मान्दैन, छिनछिनमा बाहिर भाग्छ। त्यस्तो भाग्दै गर्दा नआत्तिकन नझर्किकन त्यो मनलाई फेरि सास हेर्न सिकाउँ। एकछिन 2-4वटा सास हेर्न पाएको हुँदैन, फेरि बाहिर जान्छ। मनको जाने ठाउँ 2टा मात्रै हुन्छन्, कि त्यो भूततिर जान्छ कि भविष्यतिर जान्छ। त्यसैले त्यसलाई एकछिन जान दिउँ। फेरि ल बाबु अब धेरै भयो, अब फेरि सास हेर्ने काम गर भनेर एउटा सानो केटाकेटी फकाएको चाहिँ गरेर त्यो मनलाई फकाउँदै फेरि सास हेर्न सिकाउँ। अलि बेर टिक्छ, फेरि जान्छ, फेरि एवं हामी 40 मिनटसम्म यो ध्यानको अभ्यास गर्नेछौँ। नयाँ जोडिनु भएको मित्रलाई 40 मिनट बस्न गाह्रो हुन्छ भने जति मिनट सक्नुहुन्छ बस्नुहोला। आफ्नो मोबाइल चाहिँ बन्द नगर्नुहोला, किनभने लास्टतिर अझ रमाइलो हुन्छ यो प्रोग्राम। त्यसैले अन्तिमसम्म बस्नुहोला। मोबाइल जोडेर पल्टेर गर्दा नि हुन्छ। तपाईँलाई बस्न गाह्रो भयो भने जति बेर सक्नुहुन्छ बसेर गर्नुहोस्, सकिँदैन भने पल्टेर आँखा चाहिँ सकभर नखोल्नुहोला। बन्द आँखाको निकै महत्त्व छ यसमा। हामीले आँखा बन्द गऱ्यौँ भने बन्द गरेको आँखा ध्यान सुरु गरिसकेपछि बिचमा खोल्दाखेरि हाम्रो त्यो विश्व शक्तिसँग जुन कनेक्सन भइरहेको हुन्छ त्यो बिचमा टुट्न जान्छ। त्यसैले सकभर आँखा बन्द एकपल्ट बन्द गरिसकेपछि नभनेसम्म आँखा नखोल्नुहोला। हात खुट्टा निकै गाह्रो भयो भने चलाउन सक्नुहुनेछ। तरिका त्यही हो, जस्ट आउँदै जाँदै गरेको सासलाई अब्जर्भ गर्ने हो। हामी कुनै मन्त्र जाप गर्ने छैन, कुनै देवी देवताको स्मरण गर्ने छैन, कुनै लाइटलाई हेर्ने छैन, केही पनि होइन। जस्ट आउँदै जाँदै गरेको सासमाथि आफ्नो मन टिकाउने प्रयास गर्ने हो। र देवी देवता जे जस्ता हामीले भनेका छौँ तिनको भौतिक स्वरूप उहाँहरू हुनुहुन्छ, उनको दिव्य चेतनाहरू हुनुहुन्छ। तर हाम्रो पूजा गर्ने विधि चाहिँ अलिक फरक हो। भगवानहरूले यसरी हाम्रो पूजा गर्ने होइन, तिमी पनि ध्यान साधना गरेर आफ्नो फ्रिक्वेन्सी बढाएर हाम्रो लेभलमा आएर हामीसँग साक्षात्कार गर्न सक्ने हो। तिमीभित्र पनि ती सब खुबी छन् जसको प्रयोग गरेर हामी अहिले भगवान कहलिएका छौँ भनेर मेसेज दिइरहनु भएको छ। त्यसैले आफूभित्र भएको दैवीय शक्तिलाई हामीले जागृत गर्ने हो यो आनापानसति ध्यान अभ्यास गरेर। तसर्थ अहिलेलाई चाहिँ हामीलाई बाटो देखाउनुहुने श्रद्धेय पितामह पत्री महाअवतार बाबाजी, भगवान शिव, माता पार्वती, हिमालयका सम्पूर्ण सन्तहरू, अवधूतहरू, सप्तऋषि मण्डली लगायतका सम्पूर्ण दिव्य चेतनाहरूसँग आफ्नो चेतनालाई कनेक्ट गर्ने प्रयास गर्दै आफ्नो आउँदै जाँदै गरेको सासमाथि हामी ध्यान दृष्टि दिनेछौँ। सुमधुर सङ्गीतसँगै यो र सामूहिक ध्यान समूहको चेतनासँगै जोडिएर हामी यो ध्यानको अभ्यास गर्नेछौँ। म पनि हजुरलाई यसमा साथ दिनेछौँ। हामी सबै मिलेर यो ध्यानको अभ्यास गरौँ। जोशी सर म्युजिक बजाइदिनु न। अघि मैले बजाउँदै गरेको ओम माने पेमे होम बजाउनु त।
सधैँभरि अरूका लागि भनेर धेरै समय दिइयो, अब आफ्ना लागि पनि, आफ्नो उन्नतिको लागि पनि केही समय हामीले छुट्याउनै पर्ने हुन्छ मित्र। 24 घन्टामा मात्र आधा घन्टा 1 घन्टा हामीले यसको अभ्यास गर्दै गयौँ भनेपछि हाम्रा शरीरका सम्पूर्ण रोगहरू दूर भएर जान्छन्। हाम्रो मन परम शान्तिमा डुब्दछ। तनका मनका सारा रोग व्याधिहरू दूर गर्दै संसारका सम्पूर्ण सुख सुविधा भोग गर्दै हामी एउटा सुखी जीवन जिउन समर्थ हुनेछौँ र अन्तमा जाँदै गर्दा हामी निर्वाण प्राप्तिको बाटोसम्म पनि यही साधना विधिद्वारा पुग्न सक्नेछौँ। यसको अनुभव हजुरले आफै गर्न सक्नुहुनेछ। जसै हाम्रो मन सासमा एकछिनको लागि टिक्छ, त्यसै हाम्रो शिरको भागमा रहेको जुन जन्मिँदा गिलो हुन्छ, तालु जसलाई भन्छौँ हामी नेपाली भाषामा, त्यो तालुनिरबाट त्यसलाई सहस्रार चक्र भनिन्छ। सहस्रारको ढोका खुल्छ र विश्वशक्ति त्यहाँबाट हाम्रो शरीरमा प्रवेश गर्न थाल्दछ। यसरी विश्वशक्ति हाम्रो शरीरमा प्रवेश गरेको तपाईँ हामी आफैले अनुभव गर्न सक्नेछौँ। जसै त्यो विश्वशक्ति हाम्रो शरीरमा प्रवेश गर्दछ, हाम्रा शरीरका ब्लकेजेसहरू जो हाम्रो चित्तमा उठेका नराम्रा विकारहरू थिए, रिस, राग, द्वेष, आत्मग्लानी जस्ता जुन नराम्रा भावहरू हुन्छन्, नकारात्मक भावहरू हुन्छन्, ती सबै हाम्रो शरीरमा ठाउँ ठाउँमा ब्लकेजेसहरूको रूपमा जम्मा भएका हुन्छन्। त्यो विश्वशक्ति हाम्रो बडीमा इन्टर गर्ने बित्तिकै ती ब्लकेजेसहरूलाई क्लिनिङको काम गर्छ भने नाडी शुद्धिको प्रक्रियामा अगाडि बढ्न थाल्दछ र जहाँ जहाँ अवरोधहरू हुन्छन्, जो कि भइसकेका अथवा हुँदै गरेका, भविष्यमा आउँदै गरेका ती रोगरूपी कीटाणुहरूलाई दूर गर्ने काम यो विश्वशक्तिले गर्न थाल्दछ। फलस्वरूप हामीलाई ती अङ्गहरूमा चिलाए झैँ हुने, कमिला हिँडे झैँ हुने, एकदम भारी हुने, पोल्ने, चिसो हुने, कुनै बेला तातो फिल हुने, अनेक किसिमका संवेदनाहरू देखा पर्न थाल्दछन्। यी सम्पूर्ण संवेदनालाई साक्षी भएर हामीले हेर्नुपर्दछ, त्यसको भोक्ता हुनु हुँदैन। जसै त्यो शरीरमा कतै चिलाए चाहिँ भयो भने त्यसलाई हातले चिलाउनु पछि नलाग्नु होला, त्यसलाई सकेसम्म सहने कोसिस गर्नु। यो मेरो शरीरमा भइरहेको कुरा हो, म शरीरभन्दा भिन्दै एउटा आत्मा हुँ, यो भावका साथ तपाईँले साक्षी भएर त्यसलाई हेर्नुभयो भने केही दिनपछि पानी पर्न थाल्छ। नत्र हामी अलिकति चिलाउने बित्तिकै, केही गाह्रो हुने बित्तिकै त्यो अङ्ग मुछारेर हेर्न पछि लाग्छौँ। त्यस्तो चाहिँ नगर, त्यो गर्नु हुँदैन भनिन्छ यो विद्यामा। साक्षी भाव भनेको त्यही नै हो। मानौ कि त्यो घटना कतै अन्त छिमेकमा भइरहेको छ, मेरोमा भएको छैन झैँ गरेर त्यसलाई हेर्नु रे। यसरी हेर्दै जाँदा केही दिन, केही महिनाको अभ्यासपछि हाम्रो सम्पूर्ण नाडी मण्डल शुद्ध हुन्छ र विश्वशक्तिको सञ्चरण स्वस्फूर्त रूपमा पुरा शरीरभरि हुन थाल्दछ र हामी रोगमुक्त हुन्छौँ। हामीलाई थाहा पनि हुँदैन कति रोगहरू आउनेवाला हुन्छन्। ती विभिन्न ठाउँमा, कुममा, टाउकोमा, पैतालामा, पिँडौलामा, तिग्रामा, ठाउँ ठाउँमा ब्लकेजेसको रूपमा जम्मा भएका हुन्छन् तिनीहरू। र जब त्यो विश्वशक्ति त्यहाँ ठुकिन पुग्छ, त्यहाँ जान पुग्छ, त्यो बाटोमा उसको बाटोमा अवरोध हुन्छ। त्यो अवरोध पन्छाउने क्रममा त्यसले फोर्स गर्छ। फोर्स गरेपछि त्यो ठाउँमा अनि संवेदनाहरू देखा पर्छन्। काउकुती लागे झैँ पनि हुन्छ, खुट्टा झमझमाए झैँ पनि हुन्छ, अथवा कुनै पनि अङ्ग आउँलै पनि, यो कान्छी आउँला पनि कहिले निदाए झैँ हुन्छ, यता हातहरू। ती सबै संवेदनाहरू हुन्, तिनलाई साक्षी भावले हेर्ने, तिनलाई त्यसरी हेर्ने र विश्वशक्तिको लागि विश्वशक्ति प्रवेश गरोस् भनेर अलाउ पनि गर्नुपर्छ हामीले। म अलाउ गर्छु कि म विश्वशक्ति मभित्र आओस्, म त्यसको लागि
ढोका बन्द गर्दैन, मैले ढोका खोलेको छु विशेषज्ञको प्रवेशको लागि भनेर त्यसरी बसौँ। र सबै मित्रहरू इमेजिन गरौँ हामी एउटा ठुलो पिरामिडको मुनि बसेर ध्यान गर्दैछौँ। सम्पूर्ण ध्यान आउँदै जाँदै गरेको सासमा केन्द्रित गर्ने प्रयास गरौँ।
यी आँखाले सधैँ बाहिर बाहिर हेर्ने काम मात्रै गरे। कहिले आँखा बन्द गरेर आफूभित्र हेर्न हामीले जानेनौँ। त्यसैले सुरुमा यो मनले आँखा बन्द गर्नै मान्दैन। आँखा बन्द गरे तापनि फेरि आउँदै जाँदै गरेको सास हेर्नलाई निकै गाह्रो हुन्छ यसलाई। त्यसैले झर्को नमान्नुहोला। झर्को नमानिकन मन सासमा टिक्न मान्दैन भने पनि आँखा बन्द गरेर पलेटी कसेर मात्रै बस्यो भने पनि हामीलाई ध्यानबाट निक्ने केही न केही लाभ अवश्य पनि मिल्छ। र यो ध्यानको अभ्यास हामीले बसमा कतै जाँदा, अस्पतालमा, एयरपोर्टमा, बस स्टपमा कुरिरहँदाखेरि खेर गइरहेको समयको सदुपयोग गरेर पनि गर्न सक्छौँ मित्रजन। हामी फ्री हुने बित्तिकै मोबाइल चलाएर बस्ने जुन हाम्रो बानी छ, अबदेखि मोबाइल नचलाएर कहीँ कतै कसैलाई कुर्नु पर्यो भने पनि हामी आँखा बन्द गरेछौँ, खुट्टामा क्रस गरेर आरामसँग सहजतापूर्वक बसेर आफ्नो सासलाई आउँदै जाँदै गरेको हेर्ने। त्यति बेरको मोबाइलमा अलार्म लगाउने, जति बेर हजुरले कुर्नुपर्ने छ, कहिले फ्लाइट डिले हुन्छ। फ्लाइट डिले हुँदाखेरि दिक्क मानेर यताउति घुम्छौँ। त्यसो नगरिकन त्यो समयलाई यसरी सदुपयोग गर्न सक्छौँ। हामी एउटा चेयरमा आरामसँग बसौँ। हजुरले आँखा बन्द गरेको देखेर अरूले केही सोच्ला भनेर सोच्नुहुन्छ भने त्यो
हाम्रो भ्रम मात्रै हो, कसैलाई कसैको वास्ता हुँदैन। त्यसैले आँखा बन्द गरेर रिल्याक्स भएर बसौँ। एकछिन मान्छेले हेर्छन् फेरि हिँड्छन्। अझ बरु हजुरलाई आँखा बन्द गरेको देखेपछि अर्को मान्छे पनि छेउमा आँखा बन्द गरेर बस्न सक्दछ। कोही चिनेको आफन्त जान्छ भनेपछि त उसलाई पनि यो विद्या सिकाउने, दुवै सँगसँगै यसरी आँखा बन्द गरेर खेर गइरहेको समयको सदुपयोग हामी ध्यान गरेर गर्न सक्दछौँ। यसका लागि कुनै दरी ओछ्याएर बस्नुपर्ने, फुलमाला अक्षता अबिर लिएर बस्नुपर्ने छैन। जे हामीसँग जतिखेर पनि भइरहन्छ, हाम्रो बेस्ट फ्रेन्ड जसलाई हामीले कहिल्यै साथी मानेनौँ हो, त्योसँग अब हामीले राम्रोसँग मितेरी गाँच्नुपर्ने बेला भएको छ। योसँग मात्रै हामीले फ्रेन्डसिप गर्न सक्यौँ भने हामी कति सुखी जीवन जिउँछौँ हामीले यसको कल्पना पनि गरेका छैनौँ। हाम्रो जीवन कति सुखमय हुन्छ, हाम्रो सोच्ने दृष्टिकोण कति परिवर्तन हुन्छ।
अब 5 मिनट मात्रै बाँकी छ मित्रगण। सम्पूर्ण ध्यान आउँदै जाँदै गरेको सासमाथि केन्द्रित गर्ने प्रयास गर्नुहोला। हरेक आउँदै गरेको सासलाई धन्यवाद दिउँ। त्यसै गरेर बाहिर जाँदै गरेको सासलाई पनि धन्यवाद दिउँ। भित्र आउने सासले बाहिरको शक्तिलाई हामीभित्र लिएर आउँछ भने बाहिर हाम्रो शरीरबाट बाहिर जाने सासले हामीभित्र भएका सम्पूर्ण अशुद्धिहरूलाई बाहिर फ्याँक्छ। कार्बन डाइअक्साइडको रूपमा। यस्तो प्रिसियस सासलाई हामीले ग्रान्टेड रूपमा लियौँ। कहिल्यै थ्याङ्क यू भन्न जानेनौँ। अब आजदेखि हामी सधैँ हामीले लिने सास हामीलाई होस भएसम्म थ्याङ्क यू भनौँ। मनमा एउटा कृतज्ञताको भाव सधैँ भइरहनु पर्दछ। हामीले उपभोग गर्ने हरेक सामग्रीप्रति त्यो युनिभर्सलाई थ्याङ्क यू भन्नुपर्दछ। हाम्रो राम्रो स्वास्थ्यको लागि, सुन्दर घरको लागि, मायालु वातावरण भएको परिवारको लागि, हामीले खाने खानाका लागि, पिउने पानीका लागि, सुत्ने बिछौनाका लागि, चढ्ने गाडी मोटरका लागि, हरेक कुराका लागि हामीले धन्यवाद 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 भनेर यी शब्दहरू हरेक पटक भन्दै गर्नुपर्दछ। याद भएसम्म थ्याङ्क यू भन्न नबिर्सौँ मित्र। र हर काम जागरुकताका साथ गर्ने बानी बसाल्यौँ भने हामी अटोमेटिकली शान्त र स्वस्थ हुँदै जान्छौँ। बिस्तारै शरीरको चेतनामा फिर्ता आउँ। खुट्टाका औँलाहरूलाई हलुकासँग चलाउँ। शरीरलाई अलिअलि चलाउँदै अघि खप्ट्याएर राखेका हातका औँलाहरूलाई मुटुमाथि राखौँ। र अघि हामीले भगवान शिव, माता पार्वती लगायतका विभिन्न चेतनाहरूसँग जुन कनेक्सन गर्न खोजेका थियौँ, ती सम्पूर्ण दिव्य शक्तिहरूलाई हार्दिक धन्यवाद दिउँ। यति सहज र सरल विधि सिकाउनुहुने भगवान गौतम बुद्धप्रति हार्दिक आभार प्रकट गरौँ। र यो सुन्दर ध्यानका लागि मनमा नै आफूलाई शाबासी दिउँ। मैले भनेपछि निम्न कुराहरू मनमा नै दोहोर्याउँ। म शारीरिक र मानसिक रूपले पूर्णतया स्वस्थ र सबल छु। म आत्मविश्वासले भरिपूर्ण छु। मेरो मन, मेरा इन्द्रियहरू मेरो वशमा छन्। म हर पल प्रसन्न चित्त, सन्तुष्ट र समतामा बस्दछु। म मेरो शरीरलाई, शरीरका हरेक अङ्गलाई, हरेक कोषहरूलाई धेरै माया गर्दछु। मेरो जीवनमा, मेरो दुनियाँमा सब थोक ठिक छ। मेरो प्रज्ञा जागृत भइसकेको छ। अब दुवै हातलाई बिस्तारै आँखाका माथि कचौराको सेपमा राखेर मैले 5 देखि 0 सम्म गनुन्जेलमा हात हटाएर बिस्तारै आँखा खोल्नुहोला। 5, 4, 3, 2, 1, 0।
अहिले हामीले ध्यान बस्दा हाम्रो मन एकाग्र भएकोले र विश्वशक्तिसँग हाम्रो कन्ट्याक्ट भइसकेको भएर हाम्रो शरीरमा विश्वशक्तिको प्रवाह तीव्र गतिमा हुन्छ। त्यसैले यो हातमा अहिले हाम्रो अत्यन्त ऊर्जा रहेको हुन्छ। यी हातलाई हामीले शरीरको कुनै पनि पीडाग्रस्त अङ्गमा छोएर त्यो अङ्ग निको भएको अनुभूति गरौँ। त्यो अङ्गसँग मनमनै एकछिन कुरा गरौँ, तिमी निको भइसक्यौ, तिमी ठिक छौ भनेर त्यसलाई मुसारौँ। आफ्नो यस्तो व्यस्त दिनचर्याका बावजुद केही समय निकालेर यसरी आइदिनु भएको छ मित्रहरू, त्यसका लागि हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्। हामी हाम्रो मङ्गल साधेर अरूको मङ्गल साध्नमा पनि सहयोगी भूमिका खेल्न सकौँ। हामी सबै मिलेर सँगसँगै सबैको मङ्गल, सबैको कल्याण। हार्दिक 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 धन्यवाद। कोही फ्रेन्ड केही सेयर गर्न चाहनुहुन्छ भनेपछि 2 मिनट त सेयर गरौँ, 2-4 मिनट। सीता बहिनी